टाइमसी आज 19 मार्च 2022 तदनुसार 5 चैत 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो प्रेरणाको केन्द्र कहाँ। आज हामी परमेश्वरको वचन मत्ती 6को 1देखि 4 सम्म पाठ गर्नेछौँ। होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरै नबजाओ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। मत्ती 6को 1लाई लेखिका यहाँ जोड दिनुहुन्छ। होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। श्रीमानको लामो बिदामा हामी बाहिर हुँदा अचानक मेरो घरको सुरक्षा प्रणालीबाट मेरो फोनमा अलर्ट मेसेज आयो। हत्त नपत्त मैले घरको क्यामेरा जाँच गर्दा म अति नै अचम्ममा परेँ, किनकि मेरो छोराले बगैँचाको घाँस काट्दै पो रहेछ। ऊ अति व्यस्त रहने कानुनको विद्यार्थी थियो। हाम्रो उसँगको भेटघाट नभएको पनि निकै लामो समय भइसकेको थियो। हामी लामो बिदाको कारण बाहिर थियौँ भन्ने कुरा पनि उसलाई थाहा नभएको हुन सक्छ। मैले तुरुन्तै धन्यवादको मेसेज पठाएँ। उसले प्रत्युत्तरमा जासुसी गर्न छोड्नुहोस् भनी मेसेज पठायो। मैले त्यसबेला आफू क्यामेरामा कैद भइरहेको पुसुके बिर्सेँ। मेरो छोराको असल कार्यले मलाई पनि आफूले असल कार्य गर्ने अभिप्राय जाँच्न बाध्य तुल्यायो। म सधैँ मण्डलीको मिसनरी कार्य र समाजसेवामा तल्लीन हुन्छु। म आफैले मनमा सोध्न थालेँ, मैले जति पनि कार्यहरू गर्दैछु, के मैले भित्री हृदयदेखि प्रेम साथ गरिरहेको छु वा मानिसहरूको सामुन्ने मेरो पहिचानको लागि पो गर्दैछु। मेरो छोराको नम्र कार्यले मलाई पनि नम्र हुन सिकायो। प्रभु हाम्रो उद्देश्य चाहिँ शुद्ध, सत्य र स्वार्थरहित भएको चाहनुहुन्छ। हाम्रा असल कार्यहरू हामी र प्रभु बीचमा मात्र सीमित हुँदाखेरि पनि हाम्रो असल कार्य भित्री हृदयको प्रेमबाट बगेको हुनुपर्दछ। प्रभुले हामीमा चाहनुभएको कुरा पनि यही नै हो। आमेन। आजको विचार, अरूहरूले देखे पनि नदेखे पनि म हृदयदेखि प्रेम साथ असल काम गर्नेछु। प्रार्थना, प्यारो प्रभु, आफ्नै नाउँ र प्रतिष्ठाको लागि नभई करुणा र प्रेमले प्रेरित भएर असल कार्य गर्न हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखिका पामिला बिस्रे, युवा, अमेरिका। आजको प्रार्थनाको विषय स्वार्थरहित सेवा गर्नेहरूका निम्ति।